झन्डै अहिले कति भयो अब 3.5 महिना जति भयो होइन। अनि त्यति बेला पिएम सर अब अलि 6th उसमा आइपुग्नु भएको थियो। अनि अब उहाँको सबै चाहिँ हिस्ट्री सबै सिम्टम सबै हेर्दाखेरि चाहिँ यो एपेन्डिक्स नै त्यसको इन्फेक्सन चाहिँ स्प्रेड भएर हामीले त्यसलाई के भन्छ एक किसिमले फुटेको एपेन्डिक्स भन्छौँ। मैले हेर्ने बेलासम्ममा उहाँको त्यस्तो स्थिति भइसकेको थियो। अनि अब हाम्रो सर्जिकल भाषामा चाहिँ अलिक सिरियसमै हुन्थ्यो। अनि इक्जामिन गर्ने बेला पनि उहाँको चाहिँ सबै भाइटल्सहरू ट्रेकिकार्डिक भन्छौँ हामी, हार्ट रेट एकदम फास्ट हुने, उहाँ हेर्दाखेरि पनि लिप्सिक देखिनु भएको थियो। हाम्रो पेटको छाम्दाखेरि पनि सबैतिर त्यसलाई हामीले यो सबैतिर चाहिँ इन्फेक्सन फैलिएको भन्छौँ, पेरिटोनाइटिस भन्छौँ। त्यसको सबै सिम्टम्सहरू साइन्सहरू देखिसकेको थियो। एक किसिमले अब जटिल अवस्था थियो। तर राम्रो के भयो भने हामीले चाँडै त्यो कुरालाई एन्टिसिपेट गऱ्यौँ र चाँडै नै अब गर्नुपर्ने अरू टेस्टहरू इमिडिएटली गर्नुपर्ने जाँचहरू जस्तो अल्ट्रासाउन्ड अरू टेस्टहरू गर्दा हामीले एकदम त्यसलाई चाँडै डिसिसन लियौँ। चाँडै चाहिँ यसलाई अपरेट गर्नुपर्छ चाँडै भएर त्यो डिसिसन मेकिङहरूमा त्यहाँ कुनै केही ढिला भएन। र त्यसले गर्दा चाहिँ नि हामीले त्यस्तो जटिल अवस्थामा आए तापनि हाम्रो चाहिँ नि ट्रिटमेन्ट हाम्रो सर्जिकल इन्टरभेन्सन जुन हामीले अपरेसन गऱ्यौँ त्यसको कारणले गर्दा त्यो इन्फेक्सनलाई हामीले चाँडो हटाउन पायौँ। र अपरेसन गरे पश्चात पनि अब केही समय 24 आवर्स जति उहाँलाई विभिन्न सपोर्टहरूमा राख्नु परेको थियो। यहाँ सबैले सुन्नुभएको थियो नि होइन। र बिस्तारै चाहिँ उहाँले बिस्तारै कभर गर्दै जानुभयो। एकदम क्रुसियल टाइम थियो तर टाइमली सबै कुरा भएको भएर थियो त्यसबाट चाहिँ उम्किन पाइयो। इलेक्टिभ अपरेसन हुन्छ जुन तपाईँले भन्नुभयो हामीले पहिल्यै प्लान गर्छौँ, प्रिपेयर गर्छौँ होइन, अपरेसन कहिले गर्ने भनेर सबै डिफाइन गर्छौँ। सबै कुराको जहाँ चाहिँ इन्भेस्टिगेसन भइसकेको हुन्छ, गर्न मिल्छ मिल्दैन, आउटकम कस्तो सबै पहिल्यै प्रेडिक्ट गरेर गर्छौँ होइन। र जुन अर्को भन्नुभयो त्यो चाहिँ इमर्जेन्सी अपरेसन। त्यो चाहिँ इमर्जेन्सी अपरेसन अपर्चट आइपर्ने 2-4 घन्टामै सिम्टम्स डेभलप भएको छ अथवा 1-2 दिनमा आएर एकदम अपर्चट गर्नुपर्ने हुन्छ। अनि अब त्यस्तो इमर्जेन्सी अपरेसन पनि हाम्रो यहाँ टिचिङमा त एकदम रेगुलरली भइरहेको चिज हो होइन। त्यस्तो ठुल्ठुलो अपरेसनमा पनि हामीले ल्याबोरेटोमी भन्छौँ, पेटको पुरै चिरेर गर्ने जुन हाम्रो पिएम सरको पनि गरेको थियौँ। त्यस्तो अपरेसन यहाँ हरेक दिन 2-3 भइ नै रहेको हुन्छ। र धेरै जसो कन्डिसनमा इलेक्टिभ अपरेसनहरूमा ठुल्ठुलै अपरेसन पनि प्रिपेयर गरेको भएर चाहिँ नि त्यसलाई राम्रो बनाउन सक्ने र राम्रो हुने सम्भावनाहरू धेरै हुन्छ। अब इमर्जेन्सी कन्डिसनमा चाहिँ नि अब एउटा चाहिँ मेन पार्ट चाहिँ बिरामीकै स्थिति होइन। इमर्जेन्सी भनेको चाहिँ अब अपर्चट पऱ्यो र बिरामीको हामीले सबै कुरा चाहिँ राम्ररी इभ्यालुएट गर्न पनि पाएको हुँदैनौँ। र त्यसमा चाहिँ इमर्जेन्सी बेलामा अपरेसन गर्नुपर्छ भनेपछि त्यहाँ चाहिँ सेकेन्ड अप्सन पनि हुँदैन। अहिले अपरेसन नगरौँ केही समय अहिले पछि गरौँ भन्ने पनि पाइँदैन। त्यही भएर जस्तो अवस्थामै भए पनि जे भए पनि अपरेसन गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ हामीले भन्छौँ नि जस्तो इलेक्टिभमा अप्टिमाइज गर्छौँ भनेर, जस्तो कसैको कार्डियक प्रब्लम छ, किडनी प्रब्लम छ, अरू प्रब्लम छ भने केही समय त्यसलाई कन्ट्रोल गरेर होइन दबाईको हिसाबले अरू कुनै तरिकाले त्यसलाई कन्ट्रोल गरेर अनि बल्ल हामीले जस्तो पेटको अपरेसन पनि गर्छौँ त्यसलाई अप्टिमाइज गरेर। अब इमर्जेन्सीमा त्यो अप्सन भएन र जस्तो भए पनि गर्नै पऱ्यो। त्यही भएर अब इमर्जेन्सीमा अपरेसन गर्दाखेरि अब सानोतिनो अपरेसनमा त त्यस्तो धेरै ठुलो रिस्कहरू हुँदैन। तर ठुल्ठुलो अपरेसनहरूमा किनभने यो ठुलो अपरेसन आफैमा एउटा स्ट्रेस हुन्छ, ठुलो सर्जिकल स्ट्रेस भन्छ, सर्जिकल ट्रमा भन्छ। त्यसले गर्दा चाहिँ त्यसको स्ट्रेसले अरू सबै अङ्गहरूमा असर पर्न सक्छ। त्यसले गर्दा चाहिँ हाम्रो रेस्पिरेटरी हाम्रो लङ्समा असर गर्छ, कार्डियकमा असर गर्छ, किडनीमा असर, त्यसको इफेक्ट धेरै हुन आउँछ। त्यही भएर चाहिँ इमर्जेन्सीमा गरिने ठुल्ठुला अपरेसनमा बिरामीको आउटकम नराम्रो हुन सक्ने सम्भावनाहरू धेरै हुन्छ। अलिकति नहुने भन्ने होइन तर अब जस्तो इलेक्टिभ सर्जरी गर्ने बेलामा पनि हुन्छ होइन। जुनसुकै सर्जरी गर्ने बेला पनि अलिकति हाम्रो स्ट्रेस त्यो भन्ने हुन्छ, इमर्जेन्सी अपरेसनहरूमा पनि हुन्छ। त्यो चाहिँ नि अब धेरै जसो चाहिँ अब अपरेसन गर्नुभन्दा अगाडि प्रिपरेसनको फेजमा चाहिँ हुन्छ। र तर मलाई लाग्दैन अपरेसन गर्ने बेलामा चाहिँ हामीहरू जोसुकै सर्जनहरू पनि फोकस त्यो सर्जरीमा त्यो अपरेसनमा यति धेरै फोकस हुन्छ कि ती कुरा सोच्ने टाइम हुँदैन। त्यति जे हो त्यो गर्नु पऱ्यो। बरु गरिसकेपछि सकिसकेपछि बरु फेरि ती कुराहरूको रियलाइजेसन हुन्छ होइन। यो स्ट्रेस होला। अनि अब हाम्रो फेरि यो सधैँ भइरहने चिज भयो होइन। अब ठुल्ठुलो अपरेसनहरू सधैँ गरि नै आउँछौँ। त्यही भएर जति एक्सपिरियन्स हुँदै भयो ती कुराहरूको स्ट्रेस त्यो कम हुँदै जान्छ। र त्यही पनि कहिलेकाहीँ हाई प्रोफाइलको मान्छेहरू आउँदाखेरि होइन, स्टेटका ठुल्ठुलो मान्छेहरूको गर्नु पर्दाखेरि मनमा एक किसिमको चाहिँ हुन्छ। के हुन्छ भने मैले गरेर पनि नराम्रो होला कि होइन, आउटकममा केही फरक पर्ला कि भन्ने ब्याक अफ द माइन्डमा एउटा त्यो हुन्छ। तर त्यसले गर्दा एउटा एडभान्टेज हुन्छ यो हामी झन् एक्स्ट्रा होइन कसियस जहिले पनि हुन्छ मान्छेहरू।
भयो झन् तर त्यसमा अझ झन् प्रिकसन लिनु अझ झन् बढी चाहिँ केयरफुल हुने अझ कसियस हुने भनेर झन् एक किसिमले एडभान्टेज पनि हुन्छ। अलिकति मनमा हुन्छ तर मैले चाहिँ के भन्छ मैले अरू बिरामीलाई के गर्थेँ होइन मैले अरू युजुअल बिरामीमा के गर्छु म यो बिरामीमा त्यही गर्छु। अहिले चाहिँ जो भए पनि अहिले मेरो लागि पेसेन्ट होइन पेसेन्ट हो मैले जे गर्नुपर्छ त्यो म गर्छु भनेर मैले आफूलाई चाहिँ त्यसरी बिल्डअप गर्छु। अब गर्नुभन्दा अघि र पछि अब त्यसपछि बरु अलिकति फिल होला तर गर्ने बेलामा चाहिँ मैले वाट एभर आई हेभ टु डु आई निड टु डु माई बेस्ट। उहाँलाई पहिला प्राइम मिनिस्टरको रूपमा मात्रै हेरेको त्योभन्दा अगाडि मेरो खास त्यस्तो भेटघाट भएको थिएन। एकचोटि चाहिँ म गएको थिएँ मेरो हाम्रो ट्रान्सप्लान्टको बारेमा उहाँलाई चाहिँ बुझाउन हामीलाई सम्झाउनलाई हामीलाई ट्रान्सप्लान्टको लिभर ट्रान्सप्लान्टको लागि सहयोग चाहियो भनेर म गएको थिएँ एक्चुली। उहाँले त्यति बेला एकदम राम्रो रेस्पोन्स दिनुभयो म एकदम खुसी भएको होला उहाँले सुन्नुभयो ध्यान दिएर अनि हामीले के गर्न सकिन्छ हामीले हेल्प गर्छौँ भन्नुभयो अनि मलाई त्यति नै बेला कस्तो धेरै सपोर्टिभ हुँदो रहेछ सो फिल भयो। पछि अब यहाँ अब अप्सनपछि चिन्जान भयो झन् राम्ररी उहाँले पनि मलाई चिन्नुभयो मेरो कामहरू सबै देखेर उहाँले पनि खुसी हुनुभयो हामीले नेपालमा यसरी गर्दैछौँ लिभर ट्रान्सप्लान्ट जस्तो कुरालाई पनि चाहिँ यस्तो इस्टाब्लिस गर्न खोजिरहेको छौँ त्यो भनेपछि उहाँले पनि जस्ट इन्करेज गर्नुहुन्थ्यो होइन। यसबाहेक चाहिँ अरू चाहिँ अब अरू कुराहरूमा चाहिँ एज अ पर्सन एज अ बिरामी त अब एकदम सजिलो मान्छे जस्तो लाग्यो मलाई पनि त्यति बेला होइन। अहिले चाहिँ डाक्टरले भनेपछि डाक्टरले एकदम पुरा विश्वास गर्ने होइन डाक्टरमाथि धेरै कन्फिडेन्स त्यो भएको। अब यो त एकदम ठुलो मेसेज भएको छ एकदम राम्रो मेसेज भएको छ होइन। अब देशको सबैभन्दा ठुलो होइन पोस्टको मान्छेले चाहिँ यहाँको सिस्टममा यहाँको ट्रिटमेन्टमा भरोसा गर्नुभएको छ त्यो पनि सानोतिनो अपरेसन होइन ट्रान्सप्लान्ट जस्तो कुरा। अब योभन्दा राम्रो मेसेज त केही त्यस्तो मलाई कुनै तरिकाले जान्छ जस्तो लाग्दैन। यहाँको प्रधानमन्त्री जस्तो चाहिँ पोस्टको मान्छेले चाहिँ यहाँको सिस्टम यहाँको सर्जन यहाँको चाहिँ हाम्रो सबै फेसिलिटिजहरूमा चाहिँ ट्रस्ट गरेको हो नि त यो भनेको त। अनि यहाँ सबै कुरा भइ नै रहेको छ धेरै कुरा भइ नै रहेको छ होइन। अब टिचिङ हस्पिटलमा वर्षौँदेखि भइरहेको छ अब किडनी ट्रान्सप्लान्ट पनि हाम्रो यहाँ कति भइसक्यो 12 वर्ष भइसक्यो सुरु भएको। त्यसबाहेक पनि हाम्रो सबै कम्प्लेक्स सर्जरीहरू यहाँ भइ नै रहेछ। त्यसमाथि अहिले हाम्रो लिभर ट्रान्सप्लान्ट पनि अब सुरु भयो 4वटा केस पनि गरिसक्यौँ राम्रो भएको छ सबै राम्रो भएको छ। तैपनि मान्छेहरूलाई अझै पनि एउटा हुन्छ नि पब्लिकहरूलाई चाहिँ एउटा त्यो अझै पनि यो यहाँ चाहिँ त्यति राम्रो छैन कि अथवा योभन्दा राम्रो हुन्छ कि बाहिर गएको छ भन्ने जुन एउटा कन्सेप्ट छ त्यसलाई चाहिँ अहिले ब्रेक गरेको छ। त्यो चाहिँ मैले नि अब अहिले पनि तपाईँले भने जस्तै एकदम थुप्रो देख्छौँ मैले हामी मकाउने पेसेन्टहरू पनि कतिजना हुन्छ नि जो चाहिँ फाइनेन्सियली राम्रो भएर कतिजना गइरहनुहुन्छ त्यो चाहिँ नि अब हामीमाथि विश्वास नै नगर्नु होइन उहाँलाई के लाग्छ भने अझ हाम्रोभन्दा अझ राम्रो होला कि भन्ने किसिमले जानुहुन्छ जस्तो लाग्छ। फेरि गराइसकेर फर्केर हामी कहाँ आउनुहुन्छ। अब पिएम सरले उहाँले यही चुज गर्नु भएपछि चाहिँ नि अनि अब यसको मेसेज चाहिँ सबलाई चाहिँ यसले कन्फिडेन्स दिनुभयो होइन। पिएम जस्तो मान्छेले चाहिँ विश्वास गर्छ भने चाहिँ नि यतिकै विश्वास गरेको त होइन उहाँले केही देखेर हाम्रो यहाँको सिस्टम बुझेर सबै देखेर उहाँले विश्वास गर्नुभएको होइन। त्यो भएपछि सबैलाई जस्तो तपाईँ हामीलाई अरूलाई पनि त अब चाहिँ यसमा धेरै कन्फ्युजन हुने कुरै भएन होइन। कुनै ट्रिटमेन्ट गर्नु छ यहाँ एभाइलेबल छ भने यहीँ गर्छौँ धेरै चेन्ज हुन्छ। अब यसले गर्दा हाम्रो चाहिँ नेपालकै हस्पिटलहरूको नट जस्ट हाम्रो टिचिङ हस्पिटलको होइन जुनसुकै हस्पिटलका पनि प्राइभेट हस्पिटल पनि राम्रो राम्रो आएको छन्। मान्छेहरूको विश्वास मान्छेहरूको भरोसा त्यो चाहिँ एउटा बढ्छ डेफिनेटली बढ्छ त्यसको। धेरै पटक पिएम सरलाई र अरू इम्पोर्टेन्ट मान्छेहरूलाई चाहिँ मैले बुझाउने मौका पाएँ राम्रोसँग र यसलाई पछिको दिनहरूमा अझ स्टेबल बनाउन अझ यसलाई सक्सेसफुल बनाउन अझ सर्भिसलाई एक्सपान्ड गर्नलाई चाहिने कुराहरू होइन मैले चाहिँ सम्झाइसकेको छु। उहाँले बुझ्नुभएको छ पिएम सरले बुझ्नुभएको छ र उहाँले उहाँकोबाट चाहिँ मलाई एउटा आश्वासन दिनुभएको छ कि हामीले कसरी हेल्प गर्न सक्छौँ यसलाई कसरी अगाडि बढाउन सक्छौँ यो लिभर ट्रान्सप्लान्टलाई नेपालमा कसरी इस्टाब्लिस गर्न सक्छौँ भन्ने कुरामा हामीबाट फुल सपोर्ट हुन्छ भनेर भन्नुभएको छ। र मैले जुन हाम्रो एक्स्ट्रा इन्फ्रास्ट्रक्चर हामीलाई चाहिने र बिरामीहरूलाई फाइनेन्सियल जुन हेल्प चाहिने यी सबै कुराहरू चाहिँ मैले भनिसकेको छु। उहाँहरूबाट चाहिँ मलाई एउटा प्रपोजल जस्तो बनाएर दिनु एउटा त्यो कुरा छ। त्यसपछि मोस्ट लाइकली यो चाहिँ हुन्छ मैले सोचेको अनुसारले केही समयमा यो कुराहरू अगाडि बढ्छ र मोस्ट लाइकली हाम्रो लिभर ट्रान्सप्लान्टलाई धेरै हेल्प हुनेवाला छ।